मेरो पालामा चाहिँ सर बाउ बाजेदेखि नै पढाइ थिएन अनि मेरो पनि पढाइ भएन। म पनि अब अलिकता आर्थिक कमजोरीले गर्दा मेरो पनि पढाइ भएन। त्यो बुढाहरूलाई नै पढाइमा दिने खर्च त्यस्तै गर्दा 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 तर यहाँ त यस्तोसम्म आर्थिक स्थिति कमजोर भएको महिला समेत सुत्केरी हुन आउँछन् कि जसलाई एउटा अन्डरवेयर किन्न समेत पैसा हुँदैन। हाम्रो ठाउँको मानिसहरू चाहिँ अन्धो जस्तै भएको थियो, जुन संस्थाहरू बिना चाहिँ अन्धो जस्तै थियो। अनि मेरो पनि ध्वस्तै भएको थियो। पहिला मेरो पनि बाहिर सुतिरहेको थियो, त्यो बेलामा पनि घर थिएन, घरै पुरै लडेको थियो। पहिलो कुरा हस्पिटल भर्ना हुँदैन थियो, दोस्रो कुरा उपचार हुँदैन थियो, तेस्रो कुरा बहिनीको जीवन डेन्जर हुन्थ्यो, एकदम खतरनाक। यदि साङ्ग्रिलाले चाहिँ उहाँहरूलाई होस्टेलमा व्यवस्थापन नगर्नु भएको भए उनीहरूको चाहिँ बाल विवाह हुने एकदम प्रबल सम्भावना भएको नानीहरू अहिले पढेर चाहिँ राम्रै प्रगति गरिरहेको चाहिँ महसुस गरेको छु। त पहिला मेरो नाउनी सही थिएन, म अध्यक्ष भन्नु पनि गाउँपालिकामा जाँदाखेरि बोल्नु पर्थ्यो नि आफ्नो ताईमा, लाज लाग्थ्यो। अब मलाई चाहिँ बिस्तारै बिस्तारै सर अब चाहिँ मलाई चाहिँ अब खोलामा डुबेर अलिक कता टाउको उचालेर टाउको चाहिँ अब निस्किने जस्तो लागेर आउँदैछु म। साङ्ग्रिलाको बारेमा पहिल्यैदेखि सुनेको हो सर। अनि भयो नि अब साङ्ग्रिला संस्था चाहिँ पहिला सुरुमा आउने बेलामै हामीलाई जानकारी गर्नुभयो साङ्ग्रिला संस्थाले। अनि हामी गयौँ, अनि गएपछि के को बारेमा काम गर्नुहुन्छ होइन, साङ्ग्रिलाले हामी यस्तो यस्तो काम गर्नुहुन्छ भनेर सरहरूले बताउनु भयो। त्यसैले हामी चाहिँ त्यहाँ गएर साङ्ग्रिला संस्थाले यति राम्रो यस्तो यस्तो काम गर्नुहुन्छ अरे भनेर गाउँघरतिर आफ्नो दिदीबहिनीहरू आफ्नो छरछिमेकीलाई सबैलाई चाहिँ हामीले त्यो साङ्ग्रिलाको बारेमा हामी बुझायौँ त्यतिखेर सर। पुरै सरहरूले चाहिँ अब खोला यहाँ पर्यो, मन्दिर यहाँ पर्यो, हामी यस्तोमा छ, घर यस्तो यस्तोमा छ भनेर चाहिँ उहाँहरूले कोरेरै भुइँमा कोरेरै देखाउनु भएको थियो। पहिला सुरुमा मलाई कृषिबाट उहाँ गाउँपालिका सरहरू लानुभयो, इलाम लानुभयो। अनि अब कोही गएको थिएन हाम्रो गाउँको, म मात्रै एकजना म मात्र गएको थिएँ। अनि ससुराले पनि भन्नुभयो अनि जाऊ तिमी चिन्छ जानुपर्छ भनेर भन्नुभयो। अनि साँच्चै नै अनि यसो त्यहाँ पुग्दा सोद्धा त म त ओहो म झलक्क सम्झेँ। अनि मेरो मम्मी बुवा त यो ठाउँमा त पुग्नु भएन होला, यस्तो संस्थाले गर्दाखेरि म त पुग्नु पाएँ भनेर मलाई खुसी लाग्यो। ओहो यस्तो हिँड्नु पर्दो रहेछ, साँच्चै नै जानु पर्दो रहेछ भनेर सोच लाग्यो मनमा। अब त यस्तै गरी त म त घुमाउनु लग्यो भने त फेरि पनि जान्छु जस्तो लाग्यो। साङ्ग्रिलासँग चाहिँ म कसरी सुरुमा जोड्न पुगेँ भन्दाखेरि सर, म चाहिँ 2071 सालदेखि चाहिँ साङ्ग्रिलाको जुन परियोजना यो कैलाशमा चाहिँ उहाँहरू चाहिँ जोडिन आइपुग्नु भयो कैलाश गाउँपालिकामा समन्वय गरेर। र म चाहिँ यो ज्योतिष प्राइममा चाहिँ 2063 सालदेखि चाहिँ सिटी शिक्षामा चाहिँ कार्यरत भएको थिएँ। र 2072 सालमा हाम्रो स्कुलमा चाहिँ वैशाख 12 गते भूकम्प आउने दिनै साङ्ग्रिलाको टिम 9 जनाको टिम आएर चाहिँ हाम्रो स्कुलसँग सम्पर्क गराएर हामी विद्यालयको विषयमा चाहिँ अब हाम्रो विद्यालय सहयोग गर्छु, अब विद्यालयमा चाहिँ अहिले कसरी चलिरहेको छ भन्ने कुराहरू चाहिँ उनीहरू उहाँ सरहरू चाहिँ हामीसँग चाहिँ आएर चाहिँ कनेक्सन गरेर चाहिँ छलफल गरिँदै थियौँ। त्यतिखेर चाहिँ भूकम्प ठ्याक्कै आयो। आउँदाखेरि त्यो दिन कार्यक्रम स्थगित भएर तितर बितर भएर हामी सबैजना छुटेर चाहिँ अनि उहाँ सरहरू पनि पछाडि 1-2 घन्टा पछाडि चाहिँ बिस्तारै काल्टरतिर लाग्नुभयो, हामी पनि गाउँतिरै सेफ तरिकाले बस्नु भयो। झन् भूकम्प आयो, भूकम्प आउनुभयो नै पुरै नै ध्वस्त भएको थियो। अनि मेरो पनि ध्वस्तै भएको थियो पहिला मेरो पनि। अनि पहिला मेरो पनि बन्यो सर। अनि म बाहिर सुतिरहेको थिएँ त्यो बेलामा पनि, घर थिएन, घरै पुरै लडेको थियो हाम्रो। अनि घर बनाइदिनु भयो। अनि मिटिङ तालिम साङ्ग्रिलाले चाहिँ मिटिङ जाँदाखेरि 10वटा घर बनाइदिन्छु भन्यो। अनि त्यहाँपछि चाहिँ मेरो घर चाहिँ 1 वर्ष पछाडि निर्माण भयो। अनि बाँकी घर तपाईँको यता देउतिसतिर पनि भएको थिएछ, अनि त्यो पनि तपाईँको लगभग 1 वर्षमा सिद्ध्याउनु भयो। अब पुनर्निर्माणमा चाहिँ समग्र कैलाशमा चाहिँ यो भूकम्प पछाडि चाहिँ जति पनि यो साङ्ग्रिला संस्थाको आफ्नो कार्यक्षेत्रभित्र चाहिँ 34वटा घर बनाउनु भएको छ नि सर। त्यो संस्थाले यति सहयोग गरेको छ कि अहिलेको जुन नेपाल सरकारले पनि बनाएको पुनर्निर्माण भन्दा पनि मजबुत तरिकाले अनि त्यस पनि बढी लगानीमा
बढी परिपक्व तरिकाले बनाउनु भएको छ। भोलि संस्था यो कैलाशमा चाहिँ यदि नआइदिएको भए र यो हाम्रो जुन उसमा गाउँमा चाहिँ यो कार्यक्षेत्र नपरे भए यहाँको पिछडिएको वर्ग गरिब असहाय व्यक्तित्वहरू चाहिँ त्यस्तो घरसम्म अहिले बस्नु पाउने र यति खुसी हुने अवसर चाहिँ पाउने थिएन सर। त्यही खुसी लाग्यो। अब सङ्ग्रहालयको बारेमा चाहिँ यस्तै त हो नि सर। अब बाख्रा फार्म गरेको पहिलाचोटि त हाम्रो धेरै बाख्रा पनि पालेको थिएन, थोरै बाख्रा थियो। गाउँमा बोका लाउँदाखेरि राम्रो पनि भएको थिएन। अनि तर सङ्ग्रहालयले बोका ल्याएपछि चाहिँ उहाँको बोका लाउँदाखेरि चाहिँ तर पाठापाठी पनि राम्रो जन्मियो अनि धेरै फाइदा भएको छ। काम गर्न आएको चाहिँ म 2 वर्ष लगभग बढी जस्तो भयो। अब पहिला चाहिँ अकल झुकुल चाहिँ आइरहन्थ्यो, निरन्तर चाहिँ म डेली जस्तै चाहिँ 2 वर्ष जति भयो यहाँ काम गरेको। अनि यहाँ काम छ, लाडाबारीमा काम छ, काम गर्न आऊ भन्नुभयो। अनि ए ल यस्तो सोची अनि हामी बाहिर कमाउनु गयो भन्दा त यहाँ राम्रो छ, घरको काम पनि बन्यो। अब बिहान धन्दा बन्दा पनि गर्नु भ्यायो। अनि 7 बजी यहाँ काममा लाग्छौँ हामी, 7 बजी काममा लागेर यहाँ 5 बजी छुट्टी हुन्छौँ। बेलुका गएर पनि धन्दासँग भात तरकारी बनाउनु पायो अनि भ्याउँछ जस्तो लाग्ने। अनि काम धेरै जस्तो मै छ रेकर्ड यहाँ छोड्दिनँ मैले काम। अक्कल झुक्कल म बिमारी भएर अथवा कतै जानु परे मात्रै हो, नत्र म रेगुलर यहाँ कामै हुन्छु। तालिम गएपछि म पहिला अब त्यति गर्ने थिएन, अहिले तालिम गएदेखि तरकारी लगाउनु पनि अनि तरिका पनि जान्यो। पहिला त्यत्तिकै छरेर खान्थ्यो, अहिले मल राखेर पोली ब्यागमा माटो भरेर बिउ राख्छौँ अनि त्यो पनि सिक्यौँ। अनि मकै फेरि बिउ अब कुन चाहिँ रोप्दाखेरि हुन्छ भने चिनेर यो खालको मकै रोप्दा चाहिँ हाम्रो फल्छ भने चिनेर अनि लगाउनु पनि सिक्यौँ। मकै पनि अहिले पनि म उहाँ रामपुरबाट मैले मकै बिउ किनेर ल्याएर अहिले खेतमा पनि छरेको छु। हामी साङ्ग्रिला संस्था हामी प्रत्येक महिनाको हामी यहाँ स्वास्थ्य चौकीमा चाहिँ अनि प्रत्येक महिनाको 29 गते हाम्रो मिटिङ चल्छ। त्यतिखेरै साङ्ग्रिला संस्थाबाट पनि अब आउनुहुन्छ अनि उहाँहरूले विभिन्न रोगको बारेमा उसमा के अरे हामीलाई भन्नुहुन्छ। यो हाम्रो कालीकटार स्वास्थ्य चौकीको लागि यहाँ साङ्ग्रिलाबाट एम्बुलेन्स किन्नलाई सहयोग गरिदिनु भएको। यो एम्बुलेन्स वितरणबाट चाहिँ यस स्वास्थ्य चौकीलाई धेरै नै लाभ मिलेको छ। यहाँका समुदाय एकदम सीमान्तकृत समुदायहरू धेरै भएको कारणले गर्दाखेरि यहाँका जनताहरू, यहाँका समुदायका व्यक्तिहरूलाई धेरै नै यसले सहयोग पुर्याएको छ। हाम्रो यस साङ्ग्रिला संस्थाले चाहिँ यस वडा नम्बर 4, 7, 8 र 3लाई केन्द्रबिन्दु बनाएर एउटा बर्थिङ सेन्टर पनि निर्माण गरिदिनु भएको छ। यस बर्थिङ सेन्टरमा चाहिँ तामाङ, दलित, प्रजा, चेपाङहरू तथा अन्य जातिका समुदायका महिलाहरू चाहिँ यस बर्थिङ सेन्टरमा सुत्केरी हुन आउँछन्। सुत्केरी हुन आउने महिलाहरूको लागि बाल्टिनमा नवजात शिशुसहितको नवजात शिशुलाई चाहिने सामग्री, सुत्केरीलाई चाहिने सामग्रीदेखि लिएर जति पनि यहाँ सुत्केरी हुन आउने मदरहरूको लागि सपोर्ट भइरहेको छ। यहाँ त यस्तोसम्म पनि सुत्केरी हुन, यस्तोसम्म आर्थिक स्थिति कमजोर भएको महिला समेत सुत्केरी हुन आउँछन् कि जसलाई एउटा अन्डरवेयर किन्न समेत पैसा हुँदैन। उनीहरूको लागि त यो धेरै नै सपोर्ट हो। यस स्वास्थ्य चौकीमा चाहिँ 77 सालमा चाहिँ यहाँ मालन्युट्रिसनको क्याम्पिङ पनि गरेको थियो। लगभग 500 भन्दा माथि 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ मालन्युट्रिसन क्याम्पिङ गरेर त्यस क्याम्पिङबाट कुपोषित बच्चाहरूलाई चाहिँ सप्लिमेन्ट्री फुड पनि प्रदान गरेको थियो र साथसाथै
त्यसमा चाहिँ साम केसहरूलाई चाहिँ फाइन्डिङ गरेर विशेष मालन्युट्रिसन सम्बन्धी काम गर्नुहुने डाक्टरहरू चाहिँ काठमाडौँबाट आउनुभएको थियो र त्यसको उपस्थित बालबालिकाहरूलाई काठमाडौँ लगेर उपचार पनि गरियो। साङ्ग्रिला संस्थाले चाहिँ अहिलेसम्म धेरैलाई त्यस्तो आर्थिक स्थिति कमजोर भएकोलाई काठमाडौँसम्म लगेर हेटौडासम्म लगेर आर्थिक सहयोग पनि गरेर उपचार गराएर ल्याइसकेको उदाहरणहरू धेरै मैले देखेको छु। यो सँगसँगै जनचेतनाको पनि वृद्धि भएको जस्तो लाग्छ मलाई। साङ्ग्रिलाले जति पनि हाम्रो ठाउँमा गरिरहेको कामहरूमा चाहिँ मलाई धेरै नै खुसी लाग्छ, किनकि अब हाम्रो ठाउँको मानिसहरू चाहिँ अन्धो जस्तै भएको थियो। जुन संस्थाहरू बिना चाहिँ अन्धो जस्तै थियो, तर अझै पनि कतिपयको त दिमागमा त्यस्तो चेतनाहरू खुलेको छैन। तर पनि उहाँहरूले आमासम्ममा जाने, तालिमहरू दिने, अनि जस्तै गाउँमा धेरै गाह्रो भएको अवस्थाको बिरामीहरूलाई पनि उहाँहरूले आर्थिकबाट नै सहयोग गर्नुहुन्छ। अनि कुपोषण भएको मानिसहरूलाई पनि उहाँहरूले उपचार गर्न लैजानुहुन्छ। जस्तै अब हाम्रो जुन डेलिभरीहरूलाई चाहिँ आर्थिक छैन, म जान्न भन्नेहरूलाई पनि उहाँहरूले गाडीदेखि लिएर खर्चदेखि लिएर हामी सपोर्ट गर्छौँ, तपाईँहरू आउनै पर्छ भन्ने। जस्तै पहिला हाम्रो दिदीबहिनीहरूले चाहिँ हस्पिटल जानुपर्छ, यस्तो गर्नुपर्छ भन्दाखेरि मान्नुहुन्थेन भने अहिले चाहिँ साङ्ग्रिलबाट जुन त्यो बाल्टिनहरू दिनुभएको छ, त्यो बाल्टिनहरूको कारणले गर्दाखेरि पनि होला सायद उहाँहरूको सोचमा चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिक धेरै नै परिवर्तन आएको छ जस्तो लाग्छ मलाई। साङ्ग्रिला डेभलपमेन्टले यस श्री भवानी माध्यमिक विद्यालयमा विशेष गरेर चाहिँ बाल विकास कक्षाका विद्यार्थीहरूको लागि चाहिँ सम्पूर्ण पोसाकदेखि लिएर चाहिँ उहाँहरूको लागि चाहिने कपी, कलम, त्यो जाडोको ड्रेस, गर्मीको ड्रेस, जुत्ता, चप्पल, स्टेसनरी, ब्याग, ती सामग्रीहरू चाहिँ उपलब्ध गराइरहनु भएको छ। र त्यस सँगसँगै चाहिँ हाम्रो यस विद्यालयमा चाहिँ सृजनशील बाल क्लब छ। त्यो सृजनशील बाल क्लबलाई चाहिँ साङ्ग्रिला डेभलपमेन्टबाट चाहिँ त्यो बाल क्लबहरूले गर्ने विभिन्न क्रियाकलापहरूमा वार्षिक चाहिँ योजना बना हुन्छ। त्यो योजना अनुसार चाहिँ साङ्ग्रिला डेभलपमेन्टबाट चाहिँ हाम्रो बाल क्लब मार्फतबाट गर्ने हरेक चाहिँ शुक्रबारे प्रोग्राम, अन्य प्रोग्रामहरूमा चाहिँ साङ्ग्रिला डेभलपमेन्टले चाहिँ सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग। मेरो विद्यालयमा 6 देखि 10 सम्म पढ्ने 15 जना चाहिँ नानीहरूको लागि चाहिँ साङ्ग्रिलाले होस्टेलमा राखेर, साङ्ग्रिलाको आफ्नै होस्टेलमा राखेर चाहिँ शिक्षण गराइरहनु भएको छ। यदि साङ्ग्रिलाले चाहिँ उहाँहरूलाई होस्टेलमा व्यवस्थापन नगर्नु भएको भए उनीहरूको चाहिँ बाल विवाह हुने एकदम प्रबल सम्भावना भएको नानीहरू अहिले पढेर चाहिँ राम्रै प्रगति गरिरहेको चाहिँ महसुस गरेको छु। यो संस्था नआउने बेलामा चाहिँ सर थिएन एउटै। तपाईँको कुनै स्कुलमा त्यही 500 जना, 10-12 जना त्यति हुन्थ्यो। अनि यो संस्था आइसकेपछि अलिकति लुगा पनि लाउनु पायो, चप्पल लाउनु पायो, पढ्न पायो, कापी कलम फ्रीमा पायो। अनि त्यसै कारण चाहिँ स्कुल आइरहन्छ सर। पहिला सुरुमा विद्यार्थी हाम्रो गाउँमा थुप्रै, चेपाङ गाउँमा थुप्रै थियो होइन। त्यो खान नपाउने परिस्थिति विद्यार्थी थिएन कि। अनि सरहरू चाहिँ आएपछि अनि सबै लुगा खाने कुरा दिइसक्ने बित्तिकै चाहिँ अनि विद्यार्थी मलाई पनि सजिलो भयो। पहिला घर घरमा अब टोली खतेर शिक्षकहरू मिलेर र्याली गर्नु पर्थ्यो गाउँ गाउँमा है। अनि साङ्ग्रिला सर आइसकेपछि त अब सबै कुरा दिनुभयो नि। लुगा थिएन, लुगा अनि खाने सबै कुरा चाहिँ दिएपछि त होइन, सबै कुरा ल्याइदिनु पर्थ्यो। उनीहरू चाहिँ विद्यार्थी गाउँ घरबाट चाहिँ एकदम स्कुलमा हामी खट्नु नपर्नेसम्म विद्यार्थी चाहिँ एकदम राम्रै पढाइ भएको छ। 4 कक्षा 5 कक्षा थोरै पढेपछि कोही पनि थिएन। म आफू पनि यो ठाउँमा 7 पढेर छोडेको हो, आर्थिकले पनि अवस्थाले। अनि त्यो चेतना भएन होला। साङ्ग्रिला सर आइसकेपछि खुवाइसक्यो। अनि त्यहाँ 5 कक्षा पढ्नु पाएपछि उनीहरूले सबै खाने लाउने, हाम्रो केही पनि खर्च भएन बुवा आमालाई होइन। सम्पूर्ण खाजा खानु पायो। घरमै नभए पनि ठ्याक्कै गएर खानु पाउँछ भने पहिले खानै पर्दैन। उनीहरूले बालकहरू बच्चाहरू पहिले 9 बजी गएर बस्ने कि ठ्याक्कै पहिले खाना पाउँछ भनेर घरको खानु पर्छ। त्यसरी भएपछि अहिले पढाइमा गाउँ टिचरलाई पनि 7सँग नपढ्ने ठाउँमा साङ्ग्रिला आएर अहिले शिक्षकको लाइसेन्ससम्म निकाल्ने 12 पास गरेर लाइसेन्स निकाल्ने भयो। जुन विद्यालयमा हिजो चाहिँ एकदम न्यून मात्रामा विद्यार्थी उपस्थिति हुन्थ्यो, अहिले साङ्ग्रिलाले चाहिँ खाजा व्यवस्थापन गरेदेखि र साङ्ग्रिलाले चाहिँ त्यो शैक्षिक सामग्रीदेखि लिएर पढाइको लागि आवश्यक पर्ने ड्रेसदेखि लिएर सबै शैक्षिक सामग्रीहरू उपलब्ध गराउँदाखेरि मैले हेरेको 2-4 विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको चाप पनि बढेको देखेको छु। पहिल्यैदेखि त्यहीँ स्कुलमा काम गर्दै गर्दा अनि खाजाहरू बनाउने यसो त्यसो गर्ने मै हो सर। अनि एकदम खुसी छ सर। त्यहाँ चाहिँ हरेक कुरा खानु पाएको छ।
लाउनु पाएको छ, विद्यार्थी पनि त्यत्तिकै बढ्या छ। अब म स्टडी शिक्षक भएको कारणले गर्दा यो संस्थाले विद्यालयलाई जुन शिक्षा क्षेत्रलाई सपोर्ट गर्दै गर्दा चाहिँ शिक्षा लिइयो त्यो जुन हाम्रो ट्रेनिङ मार्फत चाहिँ बच्चाहरूसँग कसरी सिक्नुपर्छ, हावभावसहित, गीतसहित, कथासहित, त्यसपछि बच्चाहरूलाई सरसफाइ कसरी गर्ने, बच्चाहरूलाई चाहिँ जुन बच्चाको आफ्नो इच्छाअनुसार बच्चाले कुन खेल खेलाउन रुचाउँछ त्यसको दैनिक रिपोर्टहरू राख्ने, बच्चाहरूले कति राम्रो खेलिन जानिरहेको छ कि छैन नजानेको भए उहाँहरूलाई चाहिँ अलिकति सहयोग गरिदिने यस्तै किसिमको अवसरहरू चाहिँ हामीले प्राप्त भएको थियो सर। 2081 सालको साउन भदौ महिनामा मेरै कान्छा काकाको छोरी हरिबहादुर चेपाङको छोरी सानुमाया चेपाङ चाहिँ मेरो बहिनी भिरबाट लडेकै कारणले गर्दाखेरि उसको कानमा गम्भीर चोट पर्यो। त्यो गम्भीर चोट परेपछि उपचार गर्नको लागि मलाई फोन आयो। फोन आएपछि मैले मनरी सरकारी हस्पिटलमा लगेँ। त्यो हस्पिटल लगेपछि त्यहाँ 2वटा मात्रै काम भयो। एउटा सुई लगाइदिनु भयो दुखाइ कम भएको, एउटा खुट्टामा ब्यान्डेज। त्यो भएपछि त्यहाँको इन्चार्जले भन्नुभयो हामीले यो ठाउँमा गर्नुपर्ने उपचार सबै गऱ्यौँ, बाँकी उपचार तपाईँले कि हेटौँडा लानु कि भने भरतपुर लानु। मैले मनरीबाट भरतपुर लगिसकेपछि त्यहाँ भर्ना लिन मानेन, किनकि त्यहाँ पैसा पे गर्नुपर्ने थियो। पहिला इमर्जेन्सी पे गर्नु पर्थ्यो, बल्ल उपचारमा अपरेसन गर्नुपर्ने हो, कुन ठाउँमा सिटी स्क्यान गर्नुपर्ने हो, कुन ठाउँमा के उपचार गर्नुपर्ने हो, त्यहाँदेखि हामी उपचार गर्छौँ भनेर भरतपुर हस्पिटल मलाई भनेपछि म आत्तिएँ, नेटमा हालेँ। त्यो नेटमा हालेको न्युज देखेपछि साङ्ग्रेला संस्थाको शिक्षा क्षेत्रमा काम गर्नुहुने धनसरले मलाई फोन गर्यो। फोन गरे बापत मलाई यो हौसला दिनुभयो कि उमेश भाइ बहिनी उपचार हुनैपर्छ, हस्पिटल लानै पर्छ। यो 2 शब्दले मलाई यति बल पाएँ र बहिनीको उपचारको लागि म भरतपुर हस्पिटल दोस्रो दिन पनि जान सफल भएँ। लाडोबारी आदिसम्म मलाई फाइदै छ। अहिले मेरो भनौँ न अब छोरा पनि छ, मेरो श्रीमान पनि छ, जे होस् उहाँहरू कमाउनु जानु परेन। हाम्रो घर खर्च धेरै नै अब लाग्छ, त्यो खर्च चाहिँ जे होस् मैले नै टार्छु। घरमा काम पनि चल्छ अनि सबै कुरो अहिले मेरो हातै छ। हाम्रो घरको श्रीमानले गर्नुहुन्न, मैले नै सबै कुरो मैले नै हात कार गर्छु। अनि यहाँ कमाउनु आउँछु, यहीँबाट पैसा कमाएर लान्छु। त्यही पैसा यसो खेतालापात उहाँ पनि फेरि खेत किसानी म चलाउँछु। साङ्ग्रिला संस्थाले चाहिँ यहाँ गाउँमा रहेको विभिन्न कुना काप्चा डाँडा काँडा जहाँ पनि बसेका छन् होइन सबैजना। अनि उहाँहरूलाई चाहिँ एकजना पनि नछुटाइकन सबै ठाउँमा साङ्ग्रिला संस्था, किनकि कर्मचारीहरू जानुहुन्छ। अब एउटा मात्रै डाँडाको जङ्गलको बिचमा एउटा घर छ, त्यो घरलाई नहेरौँ भन्नुहुन्न कि। जस्तै कठिनाइ दुःख जस्तै भए पनि उहाँहरू पुग्नुहुन्छ। उहाँहरूले पुगेर त्यो घरको बारेमा कस्तो छ, के छ, को बिरामी छ कि, अब कसैलाई चाहिँ कुनै केही अभाव छ कि, पढ्न नपाइरहेको छ कि, अब त्यसको बारेमा उहाँहरूले अब सबै हेर्नुहुन्छ। कोही अब घाँसपात गर्दा पनि भिरबाड लड्ने, रुखबाड लड्ने अनेक हुन्छ। अब कोही त्यत्तिकै पनि रोगले पनि एकैचोटि च्यापे हुन्छ नि सर। त्यस्तोहरूलाई साङ्ग्रिला संस्थाबाट चाहिँ धेरै सहयोग पाएको भएर अहिले त्यस्तो हुने बित्तिकै संस्थालाई नै सम्झिरहेको हुन्छ सबैले। अनि त्यो 3 भाइ छोरो मेरो कुन स्थानमा पुग्थ्यो होला, पढाइ त्यो बुढाहरूलाई नै पढाइमा दिने खर्च, त्यस्तै गर्दा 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 मेरो छोरोहरू चाहिँ जेठो छोरो पनि इन्जिनियर पढ्यो, 3 वर्ष कट्यो। अहिले जागिर अब ठाईमा नाम निस्केको छ उसको। अनि माइलो छोरो पनि 3 वर्ष कट्यो, उसको त अब जोइन गर्नुलाई मात्रै हो बाँकी। अनि कान्छो छोरो पनि ऊ भेटनरी हो, ऊ भेटनरीमा, अनि उसको पनि 3 वर्ष गइसक्यो। अब मलाई चाहिँ बिस्तारै बिस्तारै सर अब चाहिँ मलाई चाहिँ अब खोलामा डुबेर अलिक कता टाउको उचालेर टाउको चाहिँ अब निस्क्यो कि जस्तो लागेर आउँदैछु म। बहिनीको नाम चाहिँ सानुमाया चेपाङ, कक्षा 4मा पढ्दै छिन्। अहिले इक्जाम दिएर अब 5मा पुग्छु भनेर हर्षित छन्। यो बहिनीको उपचारको लागि जुन हस्पिटलमा खर्च थियो, यो खर्चमा चाहिँ साङ्ग्रिला संस्थाबाट त्यो आकस्मिक उपचारको लागि उहाँहरूले भन्नुभएको त्यो खर्च नपाएको भए पहिलो कुरा हस्पिटल भर्ना हुँदैन थियो, दोस्रो कुरा उपचार हुँदैन थियो, तेस्रो कुरा बहिनीको जीवन डेन्जर हुन्थ्यो, एकदम खतरनाक। उसको सुन्ने क्षमता गुम्थ्यो, ऊ के भन्छ बहिरा पनि हुन्थ्यो।
जो संस्थालाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। साङ्ग्रिला संस्था थिएन भनेदेखि त अब कस्तो अवस्थामा हुन्थ्यो भन्ने कुरा त्यो थाहा नै छैन। तैपनि अहिले हामीलाई अब हरेक कुराबाट सपोर्ट गरिरहनु भएको छ साङ्ग्रिला संस्थाले। अहिले मेरो पढाइ त छैन, पढाइ नभए तापनि साङ्ग्रिला संस्थाले मलाई अगाडि बढ्नलाई साथ सपोर्ट दिनुभएको छ। पढाइ नभए पनि मलाई लाग्छ कि मेरो योभन्दा नि अझै बढी पढाइ 10 मात्रै पढ्न पाए भए योभन्दा नि अगाडि बढ्ने, मैले जागिर खान सक्ने क्षमता हुन्थ्यो होला जस्तो लाग्छ। मेरो पालामा चाहिँ सर बाउ बाजेदेखि नै पढाइ थिएन, अनि मेरो पनि पढाइ भएन। म पनि अब अलिकता आर्थिक कमजोरीले गर्दा मेरो पनि पढाइ भएन। अनि मेरो छोरा छ, मेरो छोरा चाहिँ अहिले 2टा छोरा छन्। 2टा छोरालाई चाहिँ पढाउनु पाए धेरै राम्रो लाग्छ सर। तर यो साङ्ग्रेला संस्था आएकोदेखि चाहिँ मलाई राम्रो लाग्छ सर। कापी कलम अनि यो लुगा फाटाहरू सब किन्नु परेन, एकदम राम्रो छ यो संस्था। तपाईँको यो संस्थाले नछोडिन्जेलसम्म होइन बच्चाहरू पनि बढ्दै गयो, अनि बच्चाहरू पनि घटेन। जुन बेला यो संस्था छोड्छ त्यहाँबाट चाहिँ बच्चाहरू पनि घट्छ। त्यही हिसाबले चाहिँ यो संस्थाले नछोडिन्जेलसम्म चाहिँ हाम्रो छोराहरू अलिक ठुलो कक्षामा पुग्न सकेका होस् जस्तो लाग्छ मलाई सर। साङ्ग्रेला नभइदिएको भयो भने चाहिँ सर पहिलाकै धारणामा हुन्थ्यो सर। पहिला हाम्रो जस्तै हुन्थ्यो, अब केही खानेकुरा केही पाउने कुरा थिएन, त्यहाँदेखि चाहिँ पढाइ छोड्दै जान्थ्यो। अहिले त साङ्ग्रेला संस्था आएर चाहिँ तपाईँको 10सम्म, कोहीले 12 कक्षी काटेका छन्, धेरै सुविधा पाएको छ सर। कसैले साङ्ग्रेला संस्थामै गएर पढेका छन्, साङ्ग्रेला नै आफैले पढाएका छन्। विद्यालय आउने विद्यार्थीहरूको सङ्ख्या पनि राम्रै भएका छन्, जसले गर्दाखेरि चाहिँ बिचैमा पढाइ छोडेर ड्रप आउट हुने नानीहरू बाबुहरू चाहिँ अहिले विद्यालयमा आएर चाहिँ पढिरहेको अवस्था छ। जसले गर्दाखेरि पनि यो श्रेय चाहिँ साङ्ग्रिला डेभलपमेन्टलाई नै जान्छ, किनकि उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ ड्रप आउट भएर बसेका विद्यार्थीहरू पनि अहिले विद्यालयमा आएर पढिरहेको चाहिँ देख्न पाउँछौँ हामीले। त्यसले गर्दाखेरि उनीहरूको अभिभावकहरूसँग भेटेर चाहिँ कुराकानी गर्दाखेरि पनि चाहिँ अभिभावक पनि अहिले खुसी भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि साङ्ग्रिलालाई चाहिँ धन्यवाद दिन चाहन्छु। त पहिला मेरो नाउँ निसाय थिएन, म अध्यक्ष भन्नुपर्ने गाउँपालिकामा जाँदाखेरि बोल्नु पर्थ्यो नि आफ्नो त होइन, लाज लाग्थ्यो। अहिले चाहिँ मेरो साङ्ग्रिला सर आएर चाहिँ यतिसम्म पुग्दाखेरि चाहिँ म जहाँ पनि छाटे खोलेर बोल्न सक्छु के।